हेलो एभ्रिवान। आज म चाहिँ गाउँको मकैबारी देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो घरको मकैबारी हो। यसमा मकैसँगै चाहिँ प्याज लगाउनु भएको छ मम्मीले चाहिँ घरमा। राम्रो छ एकदमै मकै पनि। यसलाई चाहिँ मिक्स फार्मिङ भन्छ। मकैसँगै प्याज यो चाहिँ एकदमै राम्रो छ। सिँचाइ पनि भइरहेछ यतातिर र मकै पनि एकदमै राम्रो छ। र प्याज पनि एकदमै राम्रो र यो चाहिँ गवारो किरा लागे जस्तो छ। यसमा चाहिँ यसलाई भन्छ स्टिम बोरर भन्छ। यसले चाहिँ यसको डाँठहरू यसको यो भित्र पसेर डाँठभित्र पसेर चाहिँ यो खाइदिने काम गर्छ र मकैलाई ड्यामेज गर्छ। र एकदमै राम्रो मिहिनेत गर्नु भएको छ मम्मीले पुरै तरिकाले। प्याजहरू पनि राम्रो भएको छ। यत्रो गानोहरू पनि ठुल्ठुलो छ यसमा। यस्तो छ। म यो बारीभित्र पस्छु। बारीभित्र यतातिर सानो छ मकैहरू। यतातिर चाहिँ सानो छ। यहाँ कुखुराहरू पनि आछन्। यहाँको प्याजहरू एकदमै यो सिँचाइ गरेको भएर एकदमै राम्रो छ। चुसो गानोहरू पनि पुरै प्याज पनि टन्नै छ यसमा। यो चाहिँ सिँचाइ गरेको यतातिर गर्नु बाँकी छ। एकदमै यसलाई प्याजहरू टक्क बाडेर एकदमै राम्रो छ यसमा। यसको फाइदा भनेको चाहिँ प्याजसँगै मकै पनि उत्पादन भइरहेको छ। यसमा चाहिँ कोसाहरू पनि लागिरहेछ। 1 2 3 4 फुलबारीको यहाँ पुरै सिँचाइ भइसकेको छ। जानु मिल्दैन यतातिर, अलिक किलो बढी छ। र एकचोटि यो पुरै बारीलाई देखाउँदैछु यस्तरी टक्क बाडेर। एकचोटि सर्लक्क पुरै बारी देखाउँछु म। यहाँदेखि टक्क बाडेर यस्तो छ पुरै बारी मकै सहित प्याज। सब बारी राम्रो छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यो चाहिँ हाम्रो घरको मकैबारी हो। थ्याङ्क यू सो मच सबैलाई।